हेलो हेलो आज म चाहिँ यो हेलसिङ्की लक्स फेस्टिभलमा आइरहेको छु। आज यो हेलसिङ्कीको डिफ्रेन्ट ठाउँमा लाइट आर्ट वक हुँदै रहेछ, त्यसको केही क्याप्चर गरौँ भनेर म चाहिँ आज हेलसिङ्की सिटी सेन्टरतिर आएको छु। आई थिङ्क यो कस्तो देखिन्छ, कस्तो हुन्छ, म यो भिडियोमा देखाउने कोसिस गर्छु। आई होप यु गोना लाइक और इन्जोय दिस भिडियो। अहिले म यो हेलसिङ्की लक्सको सेकेन्ड लाइट वकमा छु। आई थिङ्क यो स्प्रिङमा लाइट बलिरहेको छ। यो खासै Excuse me, what is this? Part of a show. There's lots of different light installations. There's one in the park. अब चाहिँ हामी यो हेलसिङ्की लक्सको थर्ड स्पटमा जाँदैछौँ। आई थिङ्क यो स्पालान्टी पार्क भन्नेमा छ। अनि त्यहाँको लाइट आर्ट वक कस्तो छ, अब त्यसलाई क्याप्चर गर्छौँ। यस्तै आई थिङ्क 10, 12, 15 ठाउँमा, कति ठाउँमा चाहिँ यो लाइट वकहरू भन्छ। हामी आज 6-7 ठाउँमा क्याप्चर गर्न जान्छौँ होला। अब जहाँ जहाँ भ्याइन्छ त्यसलाई क्याप्चर गरेर भिडियो बनाउनुपर्छ। ग्रिन लाइटहरूको चाहिँ जस्ट ग्रिन थिम भन्ने रहेछ, ग्रिन थिमवाला रहेछ। अनि यो ग्रिन थिममा चाहिँ लाइटको सोर्स चाहिँ तलै छ। तलबाट लाइटहरू फ्ल्यास गरेर यो रुखहरूको सब पार्टहरू चाहिँ ग्रिन देखेछ। अनि राम्रो भ्यू देखेछ। आई थिङ्क एनिमेसन राम्रो देखिन्छ। र यो सानो रुख पनि कस्तो राम्रो देखेछ। दिस इज द लाइट सोर्स। Sitten sulla varmaan niin kuin
आई थिङ्क यो फिनल्यान्डको पार्लियामेन्ट बिल्डिङ हो। यहाँ पनि एउटा लाइट आएको रहेछ। आई थिङ्क त्यो चाहिँ यो फोर्थ स्पट हो। अनि यहाँ चाहिँ केको बारेमा परेवाहरू फ्लाइङ गरिरहेको छ, मेबी रिलेटेड टु द किड्स। यो अब म यहाँ यो लक्स लाइट वकको चाहिँ फिफ्थमा आइरहेको छु, फिफ्थ स्पोर्टमा। त्यो चिसोले बोली लतपतिरहेको छ। रोम चाहिँ अब म यो चाहिँ खासै यो सङ्गे किरा जस्तो छ, गुटुमुटु पारेर राखेको त्यसैमा बत्ती बोलेछ। आई थिङ्क अब म यसलाई खिच्न गइरहेको छु, कस्तो छ देखाउँछु। अनि योबाट डिफ्रेन्ट आवाज पनि आएको छ। यो लभ एन्ड वार भन्ने थेम लाइट वक चाहिँ मलाई एकदमै मन परेको हो, किनभने यो लाइट वकमा चाहिँ युक्रेनमा सिभिल मान्छेहरू, सोल्जरहरू एन्ड हाउसवाइफ, चिल्ड्रेनहरूको अवस्था कस्तो छ भन्ने कुराको राम्रोसँग डिस्क्रिप्सन गरिरहेको छ। आई थिङ्क त्यो म्युजियमको वालमा चाहिँ लाइट वकहरू प्रेजेन्ट हुन्छ, अनि त्यसैको कोरिलेसनमा अनि वर्डहरूमा स्टोरीहरू न्यारेट गरिरहेको छ। अनि केही बेर मैले सुन्दाखेरि चाहिँ मलाई एकदमै इमोसनल जस्तो बनायो। अनि हाम्रो यो सिभिल वार केही वर्ष अगाडिलाई पनि सम्झायो। अनि स्टोरी चाहिँ एकदमै हार्ट टचिङ थियो। मैले यहाँ सबै कुरा चाहिँ क्याप्चर गर्न सकिनँ। आई थिङ्क 4-5वटा स्टोरी गरेर मोर देन 30 मिनट्सको छ, त्यही भएर मैले एउटा सानो स्टोरीको एउटा पार्ट मात्रै राखेँ। तर द स्टोरी वाज सो गुड। अब चाँडै आशा गरौँ चाँडै वार बन्द होस्, युक्रेन रसियामा पिस होस्, मान्छेहरू नमरुन्, त्यही नै हो हामी सबैको कामना। Our own little version of a wedding dance. My husband was home for 4 days, and we devoted all our time to each other. 9 months later, we had the baby. Today is a blessing. He's now 4 months old. When my husband is away in the army, I keep saying that I keep a little part of my husband here with me. I think यो लक्स फेस्टिभल हेलसिङ्की 2025मा केही लाइट वकहरू भेरी इन्ट्रेस्टिङ थिए, तर केही लाइट वकहरू चाहिँ एकदमै मिनिङफुल भए पनि त्यस्तो मलाई पर्सनली चाहिँ इन्ट्रेस्टिङ लागेन। तर पनि मैले यो भिडियोमा चाहिँ इन्क्लुड गरेको छु। अनि बट इट्स लुक्स लाइक सो सिम्पल, बट मेबी त्यसको पछाडि चाहिँ
भेरी डिप मिनिङ हुनसक्छ। अब आर्टिस्ट अथवा यसको बारेमा डिप स्टडी गर्नेले पक्कै पनि थाहा पाउँछ। अब म आई थिङ्क यो हाम्रो चाहिँ फाइनल लाइट आर्ट वर्क हो। अब यो जस्ट इन फ्रन्ट अफ व्हाइट चर्च छ अनि यो प्री भिजिटरहरूले भनेअनुसार यो चाहिँ एकदमै राम्रो छ भन्ने सुने हो। अब म त्यसको नजिकै जाँदैछु। टाढाबाट राम्रै देखिएको छ, कस्तो देखिन्छ अनि लाइट वर्क कस्तो छ म भिडियोमा देखाउँछु। थ्याङ्क यू फर वाचिङ। आशा छ तपाईँलाई भिडियोहरू मन पर्यो होला। मन पर्यो भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट चाहिँ गरिदिनु होला है त। अब म चाहिँ फाइनल लाइट वर्कलाई चाहिँ खिच्न गइरहेको छु।
आजको हाम्रो यो लक्स फेस्टिभलको घुमाइ पनि सकियो। अब दिस इज फाइनल स्पट है। 10-12वटा कतिवटा थियो आई थिङ्क। कुनै लाइट आर्ट वर्क चाहिँ राम्रो लाग्यो, कुनै चाहिँ फोटोमा देखे जस्तो नरहेछ, एक्सपेक्टेसन चाहिँ त्यस्तो मिट भएन। एनिवे म यसको सानो भिडियो बनाएर अपलोड गर्छु। आशा छ यो भिडियो तपाईँलाई मन पर्छ होला, अनि मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू, सी यू अन नेक्स्ट भ्लग। Have a good day.